लैङ्गिक समानता र अर्थपूर्ण सहभागिता, किशोरीको सामाजिक आर्थिक र राजनैतिक सशक्तिकरण हाम्रो प्रतिबद्धता। नमस्कार, कार्यक्रम सक्षम छोरीको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रोजिना आचार्य छेत्री। कार्यक्रम सक्षम छोरी जागृति बाल तथा युवा सरोकार नेपाल, क्यानलन र एसटिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा एउटा लैङ्गिक समतामूलक समाजको स्थापनार्थ हामीले थालेको प्रयास हो। छोरीहरू पनि सक्षम छन्, अवसर पाएमा चामत्कारिक उपलब्धि उनीहरूले हासिल गर्न सक्छन् भन्ने यथेष्ट उदाहरणहरू हाम्रै समाजमा छन्। तिनै छोरीहरूको सङ्घर्षको, सफलताको अनि प्रेरणाको कथा हामी सक्षम छोरी भिडियो पडकास्ट सिरिज मार्फत प्रस्तुत गर्दछौँ। र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ केयर नेपालका कन्ट्री डिरेक्टर, विकासविद एवं महिला अधिकार कर्मी आदरणीय मोना शेर्पाज्यू। बुबा निवा नोर्बु शेर्पा र आमा सहारा प्रसाईको कोखबाट विक्रम सम्बत 2036 सालमा परिवारकी जेठी छोरीको रूपमा जन्मिनु भएकी मोना शेर्पा आज सिङ्गो नेपालले गर्व गर्ने छोरी र धेरै अरू छोरीहरूका लागि प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ। विकासविद एवं महिला अधिकार कर्मी मोना शेर्पा हाल केयर नेपालका कन्ट्री डिरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ। बाल्य अवस्थाबाटै विभिन्न अभाव बीचको सङ्घर्ष हुर्कदै गर्दा समाजमा व्याप्त संरचनागत विभेदको बुझाइ, व्यतिथि र अन्यायका विरुद्ध लड्नुपर्छ भन्ने आत्मबोध हुँदै सामाजिक विकासको क्षेत्रमा प्रवेश गर्नुभएकी शेर्पा करिब 2 दशक बढी यता यसै क्षेत्रमा क्रियाशील हुनुहुन्छ। नेपालमा मात्र नभई दक्षिण एसियाका विभिन्न मुलुक लगायत क्याम्बोडिया, स्विजरल्यान्ड, लाओस आदि थुप्रै मुलुकमा समेत लैङ्गिक समानता, सामाजिक समावेशिता, मानव अधिकार र सामाजिक विकासका विविध क्षेत्रहरूमा काम गर्नुभएकी शेर्पाले सन् 2022 केयर अफगानिस्तानका डेप्युटी कन्ट्री डिरेक्टर भएर समेत काम गर्नुभएको थियो। हाल उहाँ साउथ एसियन फेमिनिस्ट नेटवर्कका मूल सदस्यका साथै आइडिएस युके र ओइसिडीका नीति अनुसन्धान पहलहरूमा सल्लाहकार समितिका सदस्यका रूपमा एवं युएसएआइडी, एफसिडिओ, इसिएचओ, डिएफएटी विभिन्न युएन बडी समेतमा आबद्ध भई योगदान पुर्याइरहनु भएको छ। हेल्भेटा स्विस इन्टर कोअपरेसन, एक्सन एड, रुम टु रिड, वर्ल्ड भिजन इन्टरनेसनल लगायतका अन्तर्राष्ट्रिय विकास सम्बन्धी संस्थाहरूमा उहाँको सम्बद्धता र संलग्नताले उहाँको ज्ञान, सिप, क्षमता र अनुभवलाई थप स्पष्ट पार्दछ। बिजनेस एडमिनिस्ट्रेसन र समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएकी मोना शेर्पा रोटरी इन्टरनेसनलबाट 100 मोस्ट इन्फ्लुएन्सियल वुमन इन नेपालको सूचीमा समेत सूचीकृत हुनुभएको थियो। फुर्सदको समयमा पढ्न, हाइकिङ, ट्रेकिङ र अन्य साहसिक गतिविधिमा रम्न रुचाउने मोना शेर्पासँगको कुराकानी आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ। मोनाजी नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? एकदम त होइन, तर ठिकै छु। ठिकै, आरामै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि? अहिले चाहिँ केही हाम्रो रेगुलर परियोजनाहरू होइन, जसलाई चाहिँ एउटा निर्क्योलमा पुर्याउनको लागि हामी काम गरिरहेको छौँ। त्यसको साथसाथै नोभेम्बरमा गएको भुइँचाल हो, पछि चाहिँ हामीले जाजरकोटमा केही कामहरू सुरु गरेका छौँ त्यसलाई अगाडि बढाउने खालका कुराहरूमा, त्योसँग रिलेटेड फन्ड रिसोर्सेसहरू हुन्छ नि जेनेरेट गर्ने खालको कुराहरूमा, र अलिकति टिमलाई जो केयर नेपालको टिम छ त्यसलाई अलिकति सेप गरेर एउटा नयाँ डिरेक्सन दिने ठाउँमा चाहिँ छु अहिले। त्यसमा नै व्यस्त हुनुहुन्छ? हजुर हजुर। यो केयर नेपालको चाहिँ कन्ट्री डिरेक्टर हुनुहुन्छ यहाँ अहिले, र 6 महिना जस्तो भयो यो भूमिकामा काम गर्न थाल्नु भएको होइन, प्लस यु आर फर्स्ट फिमेल कन्ट्री डिरेक्टर फर केयर नेपाल एज वेल होइन? यस, फर्स्ट वुमन नेपाली कन्ट्री डिरेक्टर फ्रम द इन्डिजिनस। वाओ, नाइस। र यहाँको म अनुभवबाट नै सुरु गर्न चाहन्छु होइन, वाट्स युर एक्सपिरियन्स लाइक इन टर्म्स अफ एक्सेप्टेन्स भनौँ, अथवा सर्टेन स्पेसिफिक च्यालेन्जेसहरू यो रोलमा काम गर्दै गर्दाखेरि के कस्तो अनुभव बटुल्नु भयो यो 6 महिनाको दौरानमा? इनिसियली चाहिँ आई वेन्ट थ्रु द प्रोसेस एन्ड बिकेम द कन्ट्री डिरेक्टर होइन, बाई गोइङ थ्रु द प्रोसेस। तर कन्ट्री डिरेक्टर हुनुभन्दा करिब 1 वर्ष अगाडि जस्तोदेखि नै म चाहिँ एउटा एक्टिङ रोलमा काम गरिराखेको थिएँ होइन,
सो मलाई इनिसियली चाहिँ ओ यो पोजिसनमा आएँ भनेर त्यसलाई त्यो डाइजेस्ट गरेर सो हाउ इट इज गोइङ टु बी डिफरेन्ट फर मी भनेर हुन्छ नि मैले त्यो पत्ता लगाउनै सकिनँ. सो वाट आई डिड इज आई जस्ट लेट माई सेल्फ बी जसरी मैले मेरो हरेक भूमिकाहरूमा मैले गर्थेँ किनभने मेरो लागि पोजिसन कहिले पनि त्यस्तो महत्त्वपूर्ण भएर आएन होइन. मेरो लागि के महत्त्वपूर्ण छ भने त्यो भूमिकाबाट मैले गर्ने काम र त्यो कामलाई मैले ठिक ढङ्गबाट गर्न सक्छु कि सक्दिनँ त्योसँगको जवाफदेहिताका कुराहरू त्योसँग अथवा त्यो भूमिकाले चाहिँ व्यवस्थापन गर्नुपर्ने जोखिमताका कुराहरूलाई कसरी हेर्ने त्यसले त्यहाँबाट चाहिँ हाम्रो उद्देश्यलाई कसरी अगाडि बढाउने होइन. सो पोजिसन भन्दा पनि त्यो पोजिसनबाट गर्ने रोल चाहिँ अझ होइन हाउ आई पर्फर्म मात्र होइन how I do my work better way so that I can reach to the community, I can reach to the people to whom we want to reach, haina bhanne khalko kura bhako karanle त्यो कन्ट्री डिरेक्टर भए भनेर मलाई त्यो महसुस गर्नको लागि केही समय लाग्यो. बट काम गर्दै जाने क्रममा जुन हिसाबले एउटा टिमको डाइनामिक्स परिवर्तन हुँदै जान्छ होइन साथीहरूले तपाईँलाई हेर्ने तरिकाहरू होइन साथीहरूले तपाईँबाट एक्सपेक्ट गर्ने कुराहरू मोना त म त्यही मोना हो मेरो काम गर्ने तरिका त्यही हो भूमिकामा अलिकति वृद्धि भयो होइन तर एउटा टिमले त्यसपछि आफ्नो सरोकारवालाहरूले होइन र बाहिरी व्यक्तिहरूले तपाईँलाई हेर्ने नजरियामा जसरी परिवर्तन भयो उहाँहरूले तपाईँबाट अपेक्षा गर्ने कुराहरूमा जसै परिवर्तन भयो त्यसपछि बिस्तारै चाहिँ सिङ्किन हुँदै गयो कि ए ओके आई हेभ टेकन अप द रोल नाउ आई हेभ टु स्ट्यान्ड हुन्छ नि फर दिस रोल एज पर द रिक्वायर्ड डेकोरम अफ द रोल भन्ने खालको कुरा भइसकेपछि चाहिँ एन्ड देन आई स्टार्टेड वर्किङ अन एट तर त्यति केही समयसम्म चाहिँ इट टुक मी सम टाइम हुन्छ नि टु रियली डाइजेस्ट एट प्रब्ली त्यो पहिलादेखि नै गरिराखेको भएको कारणले गर्दाखेरि पनि हुनसक्छ अथवा त्यो भूमिकालाई बुझ्नलाई मलाई केही समय चाहिँ लाग्यो हुन्छ नि आई कुड से हुन्छ नि या इट वाज गुड इट वाज इमिडिएटली आई पर्फर्म हुन्छ नि बट आई डोन्ट वान्ट टु बी फेक बिकज द्याट वाज दि अथेन्टिक or राइट हुन्छ नि इमोसन्स द्याट आई ह्याड एट द्याट पोइन्ट अफ टाइम बट आई वाज भेरी ह्याप्पी एकदम खुसी भएँ होइन किनभने मलाई एउटा नेतृत्वदायी भूमिकामा बसेर आफ्नो एउटा टिमलाई हुन्छ नि अगाडि हाँकेर होइन आफूले एउटा सोचेको जुन ध्येय छ त्यसलाई अगाडि बढाउनको लागि मैले मौकाहरू खोजिराखेको थिएँ र केयर नेपालको अहिलेको हाम्रो टिम हेर्छौँ भने एकदम यङ प्यासनेट रोबस टिम छ होइन सबैजना त्यो 9-5 काम गरौँ सिद्धाउँ भन्ने खालको भन्दा पनि समाजमा केही परिवर्तन गरौँ भन्ने खालको टिम छ र त्यस्तो रोबस्ट र प्यासनेट खालको टिमको लिडर भइकन अगाडि बढ्न पाउँदाखेरि र यो भूमिकालाई निर्वाह गर्न पाउँदाखेरि म खुसी छु र आई लुक फरवर्ड टु दिस बेस्ट विशेस है हाम्रोबाट. मोनाजी यहाँको बाल्यकालको बारेमा थोरै कुरा गरौँ है. यहाँको बाल्यकाल कसरी बित्यो यहाँको अपब्रिङ्गिङ अनि यहाँको अब भनौँ न बाल्यकालका अनुभवहरू एक्सपिरियन्सेसहरू द्याट बिल्ड योर प्यासन फर दिस वर्क भनौँ के छ त्यो सेयर गरिदिनुहोस् न हामीसँग. बाल्यकाल माई बाल्यकाल मेरो बाल्यकाल चाहिँ एकदम एडभेन्चरस छ होइन अनि एडभेन्चरस बिकज मैले आफ्नो साथीहरूसँग कम्पेयर गरेर हेर्दाखेरि आफ्नो वरिपरि हुन्छ नि अरू जो थिए उहाँहरूसँगै कम्पेयर गरेर हेरिरहँदाखेरि धेरै व्यक्तित्वहरूलाई सुनिरहँदाखेरि होइन जुन खालको एउटा प्राप्त गर्नुपर्ने कुराहरू आफ्नो परिवारबाट आफ्नो समाजबाट हुन्छ नि प्राप्त गर्नुपर्ने कुराहरू पाइकन अथवा एउटा माया ममता पाइकन हुन्छ नि अगाडि बढिराखेको कुराहरूको वर्णन धेरै गरेको भेट्छु होइन र मान्छेले अलिकति रोमान्टिसाइज गरेर ओ माई बाल्यकाल वाज लाइक दिस एन्ड अल सो माइन वाज नट लाइक द्याट हुन्छ नि वेन आई थिङ्क अफ मेरो बाल्यकालहरू हुन्छ नि द फर्स्ट थिङ द्याट इट ब्रिङ्स ब्याक इज पेन होइन इट वाज द्याट्स वाइ इट वाज भेरी एडभेन्चरस आई वुड से होइन हाउ एभर अभाव भन्या के हो गरिबी भन्या के हो सङ्घर्ष गर्नु भन्या के हो भन्ने खालको कुराहरू सानै उमेरमा मैले महसुस गर्नु पाएँ. बट देन द गुड साइड अफ इट इज त्यही कारणले गर्दाखेरि पनि
एउटा डिटर्मिन्ड भइकन अगाडि बढ्नु भनेको चाहिँ के रहेछ त, अथवा हुन्छ नि मेहनत गरेर काम गर्न किन जरुरी छ होइन, वेन यु डोन्ट ह्याभ एभ्रिथिङ विथ यु, सो त्यसलाई प्राप्त गर्नको लागि काम चाहिँ कस्तो कस्तो गर्नुपर्दो रहेछ भन्ने खालको कुराहरू चाहिँ मैले चाँडै सिक्ने मौका पाएँ। वास्तवमै भन्ने हो भने धेरै बालक भइकन धेरै युवा भइकन हुन्छ नि त्यो अवस्थालाई एकदम रमाउने मौका खासै धेरै पाइनँ, किनभने बिकज अफ द स्टेटस होइन, आई ह्याड टु बी अडल्ट अर आई ह्याड टु बी मच्योर सुन क्या होइन, 16 वर्षको दौरानमै म काम गर्न थालिसकेका थिएँ होइन, आफ्नो पढाइ एसएलसिसी दिने बित्तिकै आफ्नो पढाइलाई आफैले इन्कम जेनेरेट गरेर सपोर्ट गर्न थालिसकेका थिएँ होइन, so I went through that, that's why it was adventurous, I went through that difficult time, but then again as I said that gave me strength haina tele chai malai ma ma euta character nirman garna lai chai huncha ni madad garyo, so te sugam ekdam ramailo huncha ni khalko ma teti bhandina जेन्डर रोल थियो होइन, बिङ घरको जेठो छोरी हुन्छ नि, आई ह्याड टु बी देयर फर माई फ्यामिली बाजे बोजू फर माई सिब्लिङ अनि मेरो भाइ बहिनीहरूको लागि होइन, तर सङ्घर्षले नै मान्छेलाई जीवनको पाठ चाहिँ सिकाउँदै चाहिँ जाँदो रहेछ होइन, सो प्रोबब्ली द्याट बिल्ट मी हुन्छ नि, द्याट स्ट्रेन्थन्ड मी, द्याट मेड मी मोर रेजिलियन्ट for me to be wherever I am today. Today I don't know like whatever this is but it helped me, but also it helped me to be focused, it helped me to prioritize huncha ni malai chaine kura haru jivan ma agadi badhna ko lagi tei awastha ma basi narakhna ko lagi haina, so that's why it was adventurous, it was interesting, very beautifully put. Okay, you aile jun sector ma ya kaam gariraunu bha cha, you sector ma pravesh chai kasari garnu bhayo, thak starting point chai ke thiyo? Esto bhayo, I finished my plus 2 haina ani एक त मैले भनिहालेँ मेरो जीवनको आफ्नो भोगाई नै मेरो लागि महत्त्वपूर्ण र पर्याप्त थियो कि म कतातिर जानुपर्छ र म के खालको काम गर्न चाहन्छु हुन्छ नि भन्ने एउटा डिरेक्सन दिनको लागि मेरो जीवनको भोगाई वाज इनफ होइन, एज वी अलवेज से पर्सनल इज पोलिटिकल होइन, सो द्याट पर्सनल एक्सपिरियन्स वाज इनफ फर मी टु बी स्योर अन वेयर एक्ज्याक्टली आई वान्टेड टु बी, बट प्लस टू गरिसकेपछि ब्याचलर्स पढ्न मन थियो होइन, तर अब कसरी पढ्ने के गर्ने भन्ने खालको कुराहरूको टुङ्गो लागिसकेको थिएन, बट द गुड थिङ इज आई वाज भेरी स्टुडियस एन्ड सम अफ माई टिचर्स हुन्छ नि दे वर भेरी मच अवेर अफ मेरो त्यो डिटर्मिनेसन मेरो हार्डवर्क गर्ने स्टाइल एन्ड अल दोज थिङ्स, so they knew that I was in a hard situation, and but then I also had to reach out to them, so I went to my teacher and I said like, you know, I want to continue my studies unsani but probably I need scholarship, and scholarship pani aba 100% ta hudaina, I want to go to good college unsani because education ma invest garnu bhaneko chai tele aunu din haru ko lagi bato tayar garnu ho bhanne khalko kura ma teti khera samma malai heka bhaisakya thyo, so waha sanga kura garisakepachi they also helped me out haina, ani I remember त्योभन्दा अगाडि नै मैले चाहिँ त्यो टिचिङहरू आदि इत्यादि गर्न थालिसकेको थिएँ किनभने आई सेड लाइक आई फन्डेड माई ओन एजुकेसन एन्ड अल, सो त्यो भनिसकेपछि मेरो टिचरहरूले पनि दे एक्सप्लोर्ड अराउन्ड होइन, र यो काम गर्न सक्ने व्यक्ति हो भन्ने हिसाबले अब प्रब्ली दे अल्सो स समथिङ इन मी, अनि उहाँहरूले चाहिँ त्यतिखेर एउटा युथ माइग्रेन्ट युथहरूसँग काम गर्ने संस्था थियो भिजन नेपाल भन्ने, जसले चाहिँ विशेष गरी यो रुकुम रोल्पा जाजरकोट हुन्छ नि डोटी बैतडी बजाङ बाजुरा होइन बाट चाहिँ विशेष गरी काठमाडौँमा आउने युवाहरू जो चाहिँ एउटा एस्पिरेसन लिएर आउँछ यहाँ आएर म होइन म जस्तै काम गरौँ सिकौँ पढौँ भनेर आउँछ, उहाँहरूलाई चाहिँ सिप दिने र उहाँहरूलाई चाहिँ कुनै न कुनै ठाउँमा त्यो एउटा एप्रेन्टिसिपको लागि अन द जबको ट्रेनिङहरूको लागि राख्ने खालको कामहरू गर्नुहुन्थ्यो होइन, सो दे सेड लाइक ओके यु हेभ टु वर्क विथ दिज यङ पिपल जस्ट लाइक यु हुन्छ नि आर यु रेडी होइन, अनि भनिसकेपछि आई थट लाइक वाइ नट हुन्छ नि दिस इज भेरी इन्ट्रेस्टिङ अपर्च्युनिटी भनेर त्यसरी चाहिँ आई एन्टर्ड इन टु त्यो एनजिओ सेक्टरमा भनौँ न होइन, त्यसरी अगाडि बढेँ, तर
बिकज यु आस्क अबाउट अनुभव होइन, एउटा मात्र अनुभव त छैन, द्याट इज जस्ट द एन्ट्री पोइन्ट टु दि डेभलपमेन्ट सेक्टर. तर के भयो भने मेरो पर्सनल एक्सपिरियन्सेसहरूले चाहिँ मलाई एभ्रिथिङ इज नट राइट इन दिस सोसाइटी होइन, र जे पनि ममाथि भइराखेको छ यो ममाथि भइराखेको कुराहरू चाहिँ यो अनुचित छैन, दिस इज नट फेयर. सो इफ थिङ्स आर नट फेयर इट इज भेरी इम्पोर्टेन्ट फर मी टु क्वेसन इट भन्ने खालको कुराहरू भइसकेको थियो होइन. सो प्रब्ली त्यो हाउ ओल्ड वर यु? आई वाज प्रब्ली 17-18 इयर्स ओल्ड होइन. र त्यो कलेजमा साथीहरूसँग कुरा गर्ने बेला एक दुईजना, अब आई वाज अल्सो पार्ट अफ लाइक स्मल हुन्छ नि क्लब्स एन्ड ग्रुप्स एन्ड अल, सो त्यतिखेर म जस्तै पीडा बोकेका अरू महिला अरू मेरा साथीहरू पनि भेटिसकेका थिएँ होइन. सो मलाई त्यतिखेरसम्म के हेक्का भइसकेको थियो भने यो मैले भोगिरहेको पीडा त मलाई लाग्थ्यो यो मेरै मात्र हो, यो मेरै मात्र भाग्य हो होइन, तर वास्तवमा यो त भाग्य होइन रहेछ, किनभने समीराले पनि त्यही भोगिरहेछ, अविनाले पनि त्यही भोगिरहेछ, अपराजिताले पनि त्यही भोगिरहेछ, भनेपछि हामी सबैको भोगाइ एउटै खालको हो भने कसरी यो भाग्य हुनसक्छ? देयर मस्ट बी समथिङ देयर विच इज स्ट्रक्चरल. यो संरचनागत रूपमा आइराखेको कुराबाट हामीले यो विभेद भोगिरहेछौँ भन्नेको एउटा हेक्का चाहिँ भइसकेको थियो. तर वाट आई निडेड वाज यसलाई एउटा राइट कोर्स हुन्छ नि एउटा कलेक्टिभ एक्सनमा लानुपर्छ भन्ने खालको कुराको चाहिँ डिरेक्सन थिएन. सो वेन आई गट इन टु दिस जब इट रियली हेल्प मी टु get into that course. But त्यही दौरानमा काम गर्दै जाने बेलामा चाहिँ दिस ब्युटिफुल ऑर्गनाइजेसन एन्ड आई थिङ्क लाइक द्याट ऑर्गनाइजेसन इज लाइक अ युनिभर्सिटी फर मी होइन. आई ह्यापन नट ह्यापन टु आई ट्राइड एन्ड आई गट द जब एक्सन एड भन्ने संस्थामा मैले काम गर्ने मौका पाएँ. अनि त्यो काम त्यो संस्थामा काम गर्ने दौरानमा चाहिँ देन आई रियलाइज कि विभेद भने के रहेछ होइन. कसैमाथि हिंसा हुन्छ भने त्यो हिंसा चाहिँ उमाथि किन हुन्छ होइन, किन एक हाले शक्तिमा भएको व्यक्तिहरूले शक्तिहीनमाथि हिंसा गरिरहन सक्छ, तर शक्तिहीन व्यक्ति पनि फेरि हिंसालाई लिएर अगाडि बढ्ने खालको कुरामा चाहिँ उसले गर्दैन, उसको त्यो फर्स्ट चोइस हुँदैन होइन. किन कमैयाहरू कमैया भएर बसिराखेका छन्, किन वादीहरू वादी छन् होइन, किन दलितहरू नेपालमा चाहिँ कानुन आइसकेपछि पनि छुवाछुतको मारमा छन् भन्ने खालका कुराहरूको बारेमा बुझाइ बनाउनको लागि, र अधिकार भनेको के हो, इन्डिभिजुअल राइट भनेको के हो, कलेक्टिभ राइट भनेको के हो, र यो कुरालाई चाहिँ एउटा मुभमेन्ट एउटा क्याम्पेन एउटा वकालत पैरवीको माध्यमबाट अगाडि बढाउने कसरी भन्ने खालको कुराहरूको बुझाइ हुन्छ नि सिकाइ चाहिँ मैले त्यो संस्थाबाट पाएँ. वर्किङ विथ दिज सोसल मुभमेन्ट एक्चुली इट वाज अ भेरी आई वुड से अ ट्रान्सफर्मेटिभ एक्सपिरियन्स फर मी होइन. त्यसले मेरो आफ्नो जीवनलाई नै रूपान्तरण पनि गर्यो भने त्यो रूपान्तरणको काममा आफू कसरी हुने रहेछ भन्ने खालको कुराको पनि सिकाइ बनायो. दुई अनि त्यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण अनुभव 2022 चाहिँ थ्रु केयर होइन यही संस्थाबाट चाहिँ आई गट एन अपर्च्युनिटी टु वर्क इन अफगानिस्तान, द रेजिलियन्ट पिपल अफ अफगानिस्तान आई मस्ट से होइन. त्यो 40-45 वर्षदेखि चाहिँ भइरहेको युद्धमा पनि जुन हिसाबले उनीहरूसँगै बसेर काम गरिराखेका छ होइन, त्यो त्यहाँ उनीहरूसँग दिनदिनै एउटा कम्पाउन्डमा बसेर एउटा डिफिकल्ट क्राइसिस कन्फ्लिक्टको मोमेन्टमा फ्रजाइल स्टेटमा बसेर काम गरिरहँदाखेरि चाहिँ that made me realize hami kati sajile sanga be hopeful, yes yes there is hope bhanera bhancha haina, the word hope itself is used in a very lighter way okay, haina but then when I worked with those people haina I realized sachikai the real meaning of hope huncha ni what it means to be hopeful even when nothing is working huncha ni to keep huncha ni going haina to march ahead for your dignity, for your life, for your community, for your family, hunch ni and to think that someday a good day will come, hunch ni, so that is hope haina, ra tyo sang sangai chai euta collectively hunch ni euta collaboratively kaam garnu bhaneka ke raicha bhanne khalko kura ko bujhai ani euta humanitarian setting ma kaam garnu parne bhaneko chai kasari garnu parne raicha bhanne khalko bujhai haru bhayo. So probably all these things helped me to be where I am today and even today hunch ni actually yo
केयरको चाहिँ कन्ट्री डिरेक्टर भएर काम गरिरहँदाखेरि आइएम स्टिल ग्रोइङ, आइएम स्टिल लर्निङ एभ्री डे, आइएम ह्याभिङ दिस कन्भर्सेसन विथ यु, आइएम रिफ्लेक्टिङ, आइएम लर्निङ, एन्ड दिस विल अल्सो डेफिनेटली हेल्प मी टु ग्रो फर्दर, होइन. तर अब यही काम गरिरहँदाखेरि पनि म मेरो टिमबाट सिक्छु, होइन, जुन समुदायमा हामी अहिले काम गर्छौँ त्यहाँ भएको हामीले इम्प्याक्ट पपुलेसन भन्छौँ, होइन, राइट्स होल्डर्सहरू हामी उहाँहरूसँग काम गर्छौँ, त्यो काम गर्ने दौरानमा उहाँहरूको कथा, उहाँहरूको भोगाई, उहाँहरूको सङ्घर्ष, उहाँहरूको आँट, होइन, दोज इन्सपिरेसन दिने खालको स्टोरिज हुन्छ नि, ह्याज हेल्प मी टु ग्यादर दोज एक्सपिरियन्स एन्ड क्यारी अन. सो अब नाउ आइएम 43 years old, होइन, सो यो 43 years oldसम्मको एक्सपिरियन्सहरूलाई मैले अलिकति समग्रमा हुन्छ नि ल्याएर भन्नु पऱ्यो भने, दोज माई पर्सनल एक्सपिरियन्सेस वर्किङ इन डिफ्रेन्ट सेटिङ्स हुन्छ नि, इन डिफ्रेन्ट ऑर्गेनाइजेशन विथ डिफ्रेन्ट पिपल, अमेजिङ पिपल बट अल्सो नट अमेजिङ पिपल, बिकज फ्रम नट अमेजिङ पिपल अल्सो यु गेट टु लर्न कि वाट नट टु डु, होइन, इफ यु डोन्ट लर्न लाइक वाट टु डु, होइन, भन्ने खालको भएन भने पनि के कुरा चाहिँ गर्नु हुँदैन रहेछ है भन्ने खालको कुराहरूको पनि सिकाइ चाहिँ भएको छ, होइन. सो आई गेस लाइक अल दिस थिङ्स हेभ सेप्ड मी एज मोना शेर्पा द्याट आई एम टुडे. ओके, यहाँ विगत 25 वर्षदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ, होइन, महिला अधिकारको क्षेत्रमा, लैङ्गिक समानताको क्षेत्रमा. यहाँको आफ्नो यो 2 दशकभन्दा बढीको कार्य अनुभवबाट महिलालाई अनि किशोरीहरूको लागि चाहिँ नेपालमा मुख्य चुनौतीहरू चाहिँ के देख्नु भएको छ यहाँले? अघि अमितजीसँग बात मारेको थिएँ, होइन, धेरै छ चुनौती. फेरि अब धेरै छ चुनौती भनेर भन्दा यो मान्छेले एकचोटि नेगेटिभ भयो होला, होइन, तर अब छ के, होइन, के चाहिँ हो भने पहिलाको समय भन्दा अहिलेको समयमा केही कुराहरू परिवर्तित छ, होइन, र परिवर्तन हुँदै पनि गइरहेछ, अनि विच इज गुड, किनभने हिजोको दिनमा हाम्रो आमा बोजूहरूको पालामा, होइन, पढ्नु नै उहाँहरूको लागि गाह्रो हुन्थ्यो भने अहिले चाहिँ हुन्छ नि कमसेकम प्राइमरी एजुकेसन हुन्छ नि केही खालको एउटा उहाँहरूलाई इन्फर्मेसनै नभएको अवस्था हुन्थ्यो भने अहिलेको जेनेरेसनमा एटलिस्ट दे आर इन्फर्म्ड हुन्छ नि टु सम एक्सटेन्ट भन्ने हिसाबले हेऱ्यौँ भने पहिलाको भन्दा केही हिसाबले परिवर्तन भएको देख्छौँ, होइन. पहिलाको भन्दा अहिलेको अवस्थामा मैले मेरै छोरीलाई हेर्छु, होइन, अब मेरो छोरी चाहिँ 20 वर्षको हुनुहुन्छ, अनि उसलाई हेरिरहँदाखेरि त्यो जुन खालको अवेर एउटा कन्सियसनेस हुन्छ नि इन्फर्म्ड छ नि त्यो हेर्दाखेरि, र अनि अब म कपिलवस्तु रूपन्देहीहरूमा, होइन, उडान सेन्टरहरू भन्छ हामीले जो आउट अफ स्कुल गर्ल्सहरूलाई हामीले एक्सिलरेटेड लर्निङ मोडल भन्छ, जो चाहिँ उनीहरूलाई फेरि स्कुलमा लानुको लागि हुन्छ नि केही सपोर्ट गरिकन अनि काम गर्छौँ, अनि त्यहाँ चाहिँ गर्ल्स राइट्स फोरम्सहरू छ, होइन, अनि उहाँहरूको त्यहाँ भएको अर्चना, होइन, शालिनी, होइन, उनीहरूलाई सम्झिन्छु, उनीहरू पनि म एकदम त्यो तागतवर हुन्छ नि आँट भएको जागरिलो केही गरौँ भन्ने जोस भएको देख्छु, होइन, एकदम कन्फ्युज स्टेटमा जो मलाई लाग्छ म मेरो साथीहरू त्यो बेलामा थियो नि त्योभन्दा उनीहरू भिन्न खालको चाहिँ देख्छु मैले. हाउएभर अवस्था फेरि पनि कतिवटा सामाजिक मान्यताका हिसाबहरूले कतिवटा नीतिगत कुराहरूले हेऱ्यौँ भने हुन्छ नि फेरि पनि त्यस्तै नै छ पनि भन्छु क्या, किनभने हिजोको दिनमा पनि बाल विवाह भइरहन्थ्यो, आजको दिनमा पनि बाल विवाह छँदैछ, हिजोको दिनमा पनि सानो उमेरमा, होइन, अथवा किशोरीहरू बच्चा जन्माइकन, होइन, तपाईँको मृत्यु हुन्थ्यो भने आजको दिनमा पनि छ, 18-17 भयो होला, होइन, तपाईँको 30-29 भयो होला, होइन, तर अझ छ, होइन, भन्छ यति धेरै इन्फर्मेसन, यति धेरै समाज अगाडि बढिसक्दाखेरि पनि किन एउटा वर्ग चाहिँ फेरि पनि त्यही पीडाले चाहिँ त्यही भोगाइमा बसिरहेछ त, होइन, द्याट रियली मेक्स अस अर एभ्रीबडी हुन्छ नि टु रिफ्लेक्ट, होइन, एन्ड एन्ड हामीले साँच्चै समाज परिवर्तन भएको छ त भनेर, होइन, 2 महिना अगाडि मात्र आई मेट दिस गर्ल, होइन, 12 कक्षा सिद्धा छ, होइन, अनि 12 कक्षा सिद्धाएर अब ऊ नर्सिङ गर्न चाहन्छ, होइन, किनभने उसले नर्सिङ गरेर समाजमा उसले कन्ट्रिब्युट गर्न चाहन्छ, उसको दलित समुदायबाट हो, उसको बाबाले उसलाई पढाउन सक्दैन किनभने उसको बाबा लेबर काम गर्छ, आमा हुन्छ नि बाबामा निर्भर भएर बसिराखेको छ, होइन, आमाले त्यो सपोर्ट गर्न सक्दैन. अर्चना इज जस्ट देयर, अर्चना वान्ट्स टु स्टडी, होइन,
तर अर्चना कान्ट स्टडी. सो हिजोको दिनमा हाम्रो आमा बोजूहरूले पढ्न पाउनु भएन, आज हामीले हाम्रो हामीले पढ्न पायौँ भनेर भनिरहँदाखेरि फेरि त्यही एजुकेसनको कुरामा पनि वी स्टिल सी द च्यालेन्ज. होइन, हिजोको दिनमा जुन जेन्डर रोलको आधारमा होइन एउटा आमाहरूलाई होइन महिलाहरूलाई बालिकाहरूलाई जुन त्यो अनपेड केयर वर्क हुन्छ नि जेन्डर रोलको आधारमा हाउस होल्ड चोर्सहरूमा इन्भल्भ गराइरहन्थ्यो, उनीहरूको मोबिलिटी उनीहरूको गतिशीलतालाई जुन हिसाबले कन्फाइन गरेर राखिरहन्थ्यो होइन, त्यो हिजोको दिनको अवस्थाभन्दा आज अलि भिन्न भएर गयो होला. बट देन हाम्रो किशोरी अझ पनि मलाई मुक्त भएर हिँड्न देऊ भनेर भनिरहेको छ कि होइन, मलाई मुक्त भएर केही गर्न देऊ हुन्छ नि, मलाई अवसर देऊ भनिराखेको छ हुन्छ नि, मलाई यो घरको काममा मात्र मलाई कुण्ठित पारेर नराख भनिराखेको छ. जुन उडान सेन्टरकै मैले तपाईँसँग कुरा गरेँ होइन, विशेष गरी दलित समुदायबाट मुस्लिम समुदायबाट होइन तपाईँको मधेसको समुदायहरूबाट गरिब भएको गरिब होइन घरहरूबाट अझ पनि उनीहरू घरकै काम गर्नको लागि अथवा छिटो बिहा भएकै कारणले गर्दाखेरि उनीहरू स्कुलबाट आउट भइरहेको छ होइन, उनीहरूको लागि जीवन ठप्प रोकिया छ क्या होइन. भनेपछि यो सबै घटनाहरूलाई हेऱ्यौँ भने होइन, हामी एउटा युएसएआइडी फन्डेड अडोलेसेन्ट रिप्रोडक्टिभ हेल्थ भन्ने प्रोग्राम पनि चलाउँछौँ होइन 11 जिल्लाहरूमा, अनि त्यहाँ पनि गएर उनीहरूसँग कुरा गर्ने बेलामा अझ पनि उनीहरू होइन आफ्नो प्रजनन स्वास्थ्यसँग सम्बन्धित सर्भिसेसहरू लिन जान्छ भने पसलमा होस् या हेल्थ पोस्टमा होस् होइन, उनीहरूलाई चाहिने खालका कुराहरू अझ पनि दिइँदैन. भनेपछि उनीहरूलाई हेर्ने दृष्टिकोण उनीहरूप्रतिको त्यो न्यारेटिभ हुन्छ नि, एउटा त्यो महिला बालिका भनेको चाहिँ उनीहरूलाई प्रोटेक्ट गरेर राख्नुपर्छ, यिनीहरू समाजको इज्जत हो होइन भनेर त्यो हेर्ने चलन छ नि, त्यो त अझ पनि चेन्ज भएन रहेछ नि त. अझ पनि हामीले शालिनीलाई त एउटा लिडरको रूपमा देख्न सकिया रहेन रहेछौँ नि त होइन. भनेपछि द्याट इज वेयर द कन्फ्लिक्ट इज आई गेस हुन्छ नि. In one hand, we say the society has changed, it has become better. But then, on the other hand, when you look at the same thing, brief change, but not entire change. किनभने हाम्रो मूल्य मान्यता हाम्रा नीतिहरू हुन्छ नि अझै पनि उस्तै नै छन् के, अझै पनि संवेदनशील छैनन्, अझ पनि त्यसलाई अधिकारको आँखाबाट हेरेका छैन. सो आई डोन्ट नो हुन्छ नि, इट्स अ भेरी टफ क्वेसन एक्चुली हुन्छ नि, बिकज आई वान्ट टु से द्याट ओ सोसाइटी ह्याज चेन्ज, इट हेज बिकम अमेजिङ हुन्छ नि, एन्ड देयर आर होप्स अल्सो, देयर आर गुड थिङ्स द्याट वी आर सिइङ मोर देन बिफोर होइन, तर सम्पूर्ण रूपमा जुन हिसाबले परिवर्तित हुनुपर्छ, समाज रूपान्तरण हुनुपर्छ भनेको छ नि, त्यो अनुसारले अझ पनि छैन. सो अ लट टु डु हुन्छ नि, अ लट टु डु, यु एन्ड आई, वी अल, अ लट टु डु. यो जति पनि च्यालेन्जेसको कुरा गर्नुभयो, अब यसलाई ओभरकम गर्नको लागि चाहिँ मुख्यत केमा काम गर्नु पर्ला, केमा लगानी गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? एउटा ठाउँमा मात्र काम गरेर हुँदैन होइन, मल्टिपल लेभलमा मल्टिपल एन्टिटिजहरूसँग र हातेमालो गरेर काम गर्दाखेरि हुन्छ. आज तपाईँ र म यहाँसँगै बसिरहेछु, तपाईँले मेरो जीवनको कथाको माध्यमबाट होइन छोरीहरू तिमीहरू सक्छौ है भन्ने एउटा कथा बाहिर दिन खोजिरहनु भएको छ, भनेको मतलब तपाईँले यु आर ट्राइङ टु गिभ अ न्यू न्यारेटिभ टु द वुमेन एन्ड गर्ल्स होइन, र उहाँहरूलाई चाहिँ अलिकति एन्करेज हुनको लागि म बुझ्छु कि तपाईँले सायद त्यस कारण मलाई यहाँ बोलाउनु भएको छ. एन्ड वी टु टुगेदर वी आर ट्राइङ टु गिभ सर्टेन मेसेज टु द सोसाइटी होइन. सो इन अ सिमिलर वे तपाईँको हाम्रो यो परिवर्तन गर्नको लागि जुन खालको चुनौतीहरू हामी देख्छौँ होइन, एउटा त बालिकाहरू आफैले पनि आफूमाथि एउटा पावर विदिन भन्ने हुन्छ क्या, एजेन्सी बिल्ड गर्ने भन्ने कुराहरू हुन्छ हुन्छ नि, समाजले चाहिँ तिमी सक्दैनौ भनिरहेको हुन्छ, भनेपछि त्यसलाई प्रश्न गरिकन किन सक्दिन, सकिरहेछ त उसले सकिरहेछ भने म किन सक्दिनँ, हामी एउटै खालको हौँ त होइन भन्ने एउटा त्यो एउटा सशक्त रूपमा आवाज उठाउन सक्ने हिम्मत बटुल्नु पर्ने खालको कुराहरू त्यहाँ हुन्छ भने त्यो हिम्मतका साथसाथै उसले आफ्नो परिवारलाई प्रश्न गर्ने अथवा परिवारसँगै मिलेर काम गर्ने खालका कुरामा काम गर्नुपर्ने हुन्छ. बट एट द सेम टाइम परिवारले पनि उसलाई त्यही अनुसारले हेर्ने र बुझ्ने हुन्छ नि, आँखा मन होइन र एक्सन इज इक्वली इम्पोर्टेन्ट. तर अब इन्डिभिजुअलमा पनि काम गर्यो, परिवारमा पनि काम गर्यो, त्यतिले मात्र पुग्दैन, किनभने यो इन्डिभिजुअल र परिवार त फेरि हाम्रो समुदायमा बसिरहेछ नि त होइन. अनि हाम्रो समुदाय फेरि कस्तो छ भने सबैलाई सबै कुरा एकदम सहज भएको चाहिन्छ, सब
सबैलाई त्यही मनपर्छ, सबैलाई अधिकार चाहिन्छ होइन, तर जब अरूको अधिकार दिने खालको कुराहरू हुन्छ त्यहाँनिर चाहिँ फेरि के हुन्छ हुन्छ होइन, अनि आफ्नो अधिकार सम्पूर्ण लाग्छ, अरूको अधिकार सम्पूर्ण लाग्दैन, एन्ड द्याट इज वेयर वी स्टार्ट प्लेइङ आवर ओन गेम एन्ड अल होइन, चाहे त्यो रिलिजियस लिडरको कुरा होस् उसलाई उसको रिलिजनको जुङ्गाले काम गरिहाल्छ, चाहे त्यो पोलिटिकल लिडर्सको कुरा होस् उसको त्यहाँ भोटको जुङ्गाले काम गरिहाल्छ होइन, चाहे त्यो जस्टिस दिने ठाउँमा भएको व्यक्तिहरूको कुरा होस् हुन्छ, चाहे त्यो ब्युरोक्रेसीमा भएको व्यक्तिहरूको कुराहरू होस्, हाम्रो समाजमा जति पनि छ, चाहे त्यो स्कुलै पनि होस्, एउटा रूढिवादी परम्परा सोचबाट बाहिर निस्किएर एउटा प्रोग्रेसिभ थटलाई अगाडि लगिकन मेरो समाज सरल सुलभ अधिकारमुखी बनाऊ भन्ने खालको कुरामा होइन, तपाईँको जुन हिसाबले मुखले भन्नुपर्ने छ हुन्छ नि, सोच्नुपर्ने छ चाहिँ गर्ला, तर जुन गर्नुपर्ने कुरा छ नि, किनभने एक्सनै नभइकन त हुँदैन नि त, त्यहाँनिर अड्किहाल्छ। हाम्रै मिडिया पनि हुन्छ नि, मिडिया एक्चुली अल्सो पोर्ट्रेज वुमेन हुन्छ नि एन्ड गर्ल्स इन अ भेरी डिफरेन्ट फर्म, लुक एट द एड्स हुन्छ नि, लुक एट द पिक्चर्स, लुक एट हुन्छ नि द वे इट्स प्रोजेक्टेड, द काइन्ड अफ त्यो एउटा स्टिरियोटिपिकल हुन्छ नि इमेज उसले पोर्ट्रे गरिराखेको हुन्छ, नट एन्टायरली, देयर आर फ्यु प्रोग्रेसिभ वान्स अल्सो, बट लार्जली द्याट इज अल्सो देयर, एन्ड आइम नट जस्ट टकिङ अबाउट नेपाल बट थ्रु आउट द वर्ल्ड होइन, त्यो हुन्छ भने हाम्रो नीतिहरू पनि हेरौँ होइन, जस्तै तपाईँलाई लेबर एक्टकै कुरा गरौँ अथवा लेबरसँग पोलिसीकै कुरा गरौँ, भन्दैछौँ जेन्डर रोलकै कारणले गर्दाखेरि बालिकाहरू चाहिँ होइन अझ पनि काममा चाहिँ दलिनु परेको छ होइन, अथवा बालकहरू पनि 14 वर्षभन्दा मुनिकोले काम गर्नु पाउँदैन भन्छ, अब पनि मुङलिङबाट मात्र तल झर्नुहोस् त्यहाँसम्म पनि पुग्नु पर्दैन होइन, तपाईँको होटेलमा हामी बालकहरू काम गर्दा देख्छौँ, बालिकाहरू काम गर्दा देख्छौँ, म भर्खर अप्पर मुस्ताङ गएर आएको, आई स फ्यु किड्स देयर हुन्छ नि, इन अ डिफिकल्ट सिचुएसन एज वेल होइन, सो त्यो त त्यो त्यो भनेको त तपाईँको उसको घरको अवस्थाको कारणले गर्दाखेरि केही नभइकन उसले त्यो पढ्ने आदि इत्यादि सबै कुरालाई पछि राखेर अर्निङलाई होइन, उसले आफ्नो परिवार पाल्नुपर्छ, फेरि छोरो होइन, छोरामा त फेरि परिवार पाल्नुपर्छ भन्ने हुन्छ नि त, त्यो अनुसारले अगाडि बढिराखेको हो नि त, भनेपछि यो हाम्रो प्र्याक्टिकल लेबर र सिचुएसनको रियालिटीलाई हाम्रो लेबर एक्ट, लेबर पोलिसी र त्योसँग रिलेटेड प्लानहरूले कतिको कभर गरेर जान सकेका छ त छैन, त्यस कारण त ऊ काम गरिरहेछ होइन, सो देयर इज एन्ट जस्ट वान पोइन्ट वेयर वी वर्क अर वेयर वी हेभ टु वर्क, क्या फ्रम इन्डिभिजुअल टु फ्यामिली टु कम्युनिटी टु पिपल लाइक अस टु हुन्छ नि गभर्मेन्ट एन्ड इन अ लार्जर फ्रन्ट हुन्छ नि वी हेभ टु वर्क, सो अनि त्यस कारण पनि यो चुनौती छ र यो समाजको चुनौती हो भने समाजले नै मिलेर यसमा काम नगरेसम्म चाहिँ यो अघि हुन्छ नि यो के भन्छ सिद्धिनेवाला चाहिँ छैन, टुङ्गोमा पुग्नेवाला चाहिँ छैन, सो इट हेज टु बी अ भेरी कोलाबोरेटिभ एन्ड कलेक्टिभ एक्सन फ्रम एभ्री वान, बट देन द अगेन द च्यालेन्ज इज इट्स अ भेरी टाइम टेकिङ प्रोसेस एन्ड फर एभ्रीबडी टु हुन्छ नि त्यही अनुसारले बुझेर मिलेर सँगै आउने खालको कुराहरूमा चाहिँ त्यहीँनिर हो कि गाह्रो हुने खालको कुराहरू, पैसा हुनेको मन हुँदैन, पैसा हुँदैन होइन, काम गर्नेको सोच हुँदैन, सोच हुनेको काम हुँदैन होइन, सो देयर इज अलवेज द केही न केही त्यो हर्डल हुन्छ नि गर्ने खालका कुराहरू हुन्छ, तर अब त्यसलाई नै चिरेर अगाडि बढ्ने चाहिँ कसरी हो त, सानोभन्दा सानो पनि हुन्छ नि, वाट एभर द्याट यु क्यान डु फ्रम योर ओन एन्ड, यु डोन्ट ह्याभ टु पहाडलाई त चिर भनेको छैन हुन्छ नि, बट कन्सियस वेमा संरचनागत हिसाबले कसैमाथि अन्याय भइरहेको छ त्यसमा मैले एउटा यत्रो काम गर्दाखेरि पनि इफ इट मेक्स अ डिफरेन्स हो भने लेट मी डु इट भन्ने खालको जबसम्म त्यो एउटा हिक्का सोच हुँदैन नि हरेक व्यक्तिमा, आई थिङ्क लाइक दिस च्यालेन्ज विल जस्ट रिमेन देयर एज च्यालेन्ज फर एभर, सो वी अल निड टु वर्क अब अलिकति थोरै एउटा पर्सनल क्वेसन है, मुना शेर्पालाई रोल मोडल मान्ने हामी धेरै छौँ, रियली लुक अप टु यु, अब यहाँको आफ्नो जीवनमा चाहिँ त्यो रोल मोडल, त्यो आदर्श महिला चाहिँ को हुनुहुन्छ? देयर इज इन जस्ट वान, ओके, मैले अब धेरै व्यक्तिबाट मैले धेरै कुराहरू सिकेको छु, यस माई मेन्टर्स आर देयर हुन्छ नि, जसले मलाई यहाँ पुग्नसम्म मद्दत गर्नुभयो होइन, जिम्बाब्वेमा हुनुहुन्छ एभर जोइस विन हुन्छ नि, आई मेट हर वेन आई वाज वर्किङ विथ एक्सन एड, सी वाज दि इन्सपिरेसन फर मी, बिकज जुन हिसाबले उहाँलाई उहाँले मलाई एउटा त्यो कुनै पनि कुरालाई जे देखिन्छ त्यो मात्र सम्पूर्ण कुरा होइन है, त्यसको पछाडि के कुराले काम गरिरहेछ त्यो कुरालाई हेर्न सिकमोना भनेर जुन हिसाबले सिकाउनु भयो हुन्छ नि, आई नेभर फर्गेट द्याट हुन्छ नि, द्याट हेज बिन सच अ म्याजिकल एउटा के भन्छ मेडिसिन अर मन्त्र फर मी होइन, कमला भसिन आई वर्क विथ हर एन्टायरली टिल दि भेरी एन्ड हुन्छ नि, उहाँले मलाई त्यो फेमिनिजम भनेको के हो हुन्छ नि, त्यो सोसियो इकोनोमिक
पोलिटिकल पोलिटिक्स भने के हो, पिपल पोलिटिक्स भने के हो, त्यसमा कसरी होमिनुपर्छ, अन्त त्यो इन्डिभिजुअल एक्सन इज वाइ इम्पोर्टेन्ट भन्ने खालको कुराहरू बताउनु भयो. तर भर्खरै भर्खरै हुन्छ नि, म मुस्ताङबाट अप्पर मुस्ताङबाट फर्केँ, चोसार भन्ने गाउँ छ, खाना खान गएको टेन्डो दाओ लोवा गुरुङ, होइन, आई मेट दिस वुमन, प्रब्लम सी इज 32-33 इयर्स ओल्ड है. आई वाज अमेज्ड एन्ड इन्सपायर्ड बाई हर लाइक एनिथिङ. वाइ? बिकज एक त प्याची सेटलमेन्ट, होइन, अप्पर मुस्ताङका प्राय मान्छेहरू माइग्रेट भएर कोही विदेश गइसके, कोही काठमाडौँमा, कोही पोखरामा छन्, केही व्यक्तिहरू छन् जो छन् दामी खालका व्यक्तिहरू छन् त्यहाँ. अनि मेरो आई मेट दिस टेन्डो, सी रियली वान्टेड टु बी मिट विथ मी, होइन, हामी बात मार्ने दौरानमा खाना खाँदै बात मारिसकेपछि हामी मिटौँ मिटौँ भन्दै थियो, साँच्चीकै लगाइदिउँ कि त्यहाँ क्या हो जस्तो पनि लागेको थियो, होइन. वाइ आई वाज सो इन्सपायर्ड बाई हर इज लिमिटेड अपर्च्युनिटी, होइन, डिफिकल्ट टेरेन, डिफिकल्ट सिचुएसन. त्यस्तो ठाउँमा उसले त्यहाँको त्यो सोसियो कल्चरल र इकोनोमिक कन्टेक्स्ट, होइन, लाई बुझिकन र त्यो टुरिज्मलाई क्यास गरिकन उसले जुन एउटा एन्टरप्रेनर भइकन त्यहाँ काम गराएको छ, उसको सानो दोकान छ, उसले त्यहाँ आउने हरेक व्यक्ति चाहिँ कस्तो निड लिएर ऊ आउँछ, तर त्यो निडलाई उसले आफ्नो खुबीबाट हुन्छ नि, अथवा आफ्नो सिपबाट मैले कसरी केटर गर्न सक्छु भनेर उसले त्यहाँनिर काम गराएको छ कि. बत्ती छैन, बिहान बेलुका मात्र बत्ती आउँछ, तर उसले सानो वासिङ मसिन पनि राखेको छ, उसको इन्भेस्टमेन्ट, होइन, त्यहाँबाट उसले पैसा जेनेरेट गरिरहेछ, त्यो पैसाले उसले आफ्नो छोरा र छोरीलाई पढाइरहेको छ, होइन, उसको बुढा कन्डक्टर हुनुहुन्छ, होइन, सो बुढाले ल्याउने रिसोर्सलाई पनि उसले म्यानेज गरिरहेको छ, उसले उसको आफ्नो सानो त्यो रेस्टुरेन्ट चलाइरहेको छ, यस्तो मिठो चाउमिन मोमो बनाउँछ, होइन, सी मेड मी टेस्ट इट. अनि मैले कहाँ सिक्यो त भनेको, दी अहिले त इन्टरनेट छ नि त, अनि इन्टरनेटबाट हेरेर सिकेको भन्छ, हुन्छ नि, उसले त्यहीँनिर दुई तिनजना अरू महिलाहरूसँग आएर बात मारिराखेको थियो, होइन, अनि दे वर सेयरिङ अबाउट देयर स्ट्रगल विथ हर, हुन्छ नि, सायद कोहीसँग रिस उठाएको थियो उनीहरूलाई त्यहाँ, दे निडेड समबडी हुन्छ नि टु भेन्ट आउट, होइन, सो टेन्डो वाज द पर्सन टु हुम हुन्छ नि दिज टु वुमेन वर भेन्टिङ आउट क्या, होइन. अनि त्यसपछि त्यहाँ केही केटाहरू रहेछ, अब दे लभ टु प्ले, होइन, दे लभ टु इन्गेज एन्ड अल, अनि उसले सानो पुल पनि राख्दा रहेछ, होइन, अनि सो अनि एन्टरटेनिङ देम अल्सो क्या. सो त्यो हामी मार्केटिङमा भन्छ नि, वेन यु रियली वन्ट टु गेट इन टु बिजनेस, एक्साइट पिपल, इन्गेज विथ देम, देन डोन्ट न्यू द्याट, देन डोन्ट न्यू हाउ टु एक्ज्याक्टली इन्गेज पिपल, हाउ टु एक्ज्याक्टली एक्साइट देम, हाउ टु केटर टु देयर निड्स एन्ड डु बिजनेस आउट अफ इट एन्ड इन द्याट कन्टेक्स्ट क्या. होइन, त्यो त्यो कहाँ त्यो लास्ट भिलेज क्या, होइन, हाम्रो नेपालको त्यो चाइना बोर्डरको छेउमा. एन्ड द वे सी वाज वर्किङ एन्ड इन माई कन्भर्सेसन, एउटा पोइन्टमा उसले के भन्यो भने, उसले यो बिजनेस सुरु गर्नुभन्दा अगाडि ऊ गुल्मी हुन्छ नि के अरे प्युठानहरूमा चाहिँ कसरी जिम्बु बेच्न जान्थ्यो, र जिम्बु बेच्न जाँदाखेरि चाहिँ अप्पर मुस्ताङको मान्छे भनिसकेपछि मान्छेहरूले उनीहरूलाई त्यो एउटा स्टिरियोटिपिकल लेन्स लगाएर जुन हिसाबले हेर्थ्यो, र छ्या तिमीहरू गनायो भन्दाखेरि उसलाई जुन त्यो हर्ट भएको कुरा उसले सुनायो नि, होइन, त्यसपछि चाहिँ म यसरी यो ठाउँ ठाउँ गएर गर्ने भन्दा म आफ्नो ठाउँमा बसेर चाहिँ काम गर्छु भनेर सी स्टार्टेड द्याट बिजनेस, एन्ड सी इज ड्राइभिङ लाइक एनिथिङ, सी इज बिङ द्याट इन्सपिरेसन फर द वुमेन देयर इन अप्पर मुस्ताङ, हुन्छ नि, होइन. एन्ड देन त्यही मौकामा उसले के भने, थाहा छ हामी यो अप्पर मुस्ताङका महिलाहरू त पुरुषभन्दा पनि खासै केही कम छैनौँ क्या, हामी त्योभन्दा पनि बेसी गर्न सक्छौँ भने. सो एज सुन एज आई हर्ड द्याट, आई वाज लाइक वाउ, इट वाज अ म्युजिक टु माई एयर, होइन. So Tendo is inspiration for me. Latest so, inspiration Tendo. This is like, she's still sitting in my head. And so as I said, every day I meet people. I saw you speaking agadi. Jun khalko euta confidence likana tapaile bolirahnu bhayo. And as this personality, the way you are having conversation, the way you are making me feel comfortable and doing your job to the right amount or ways, you are inspiring me too. Thank you so much. Inspiration is something that you can actually get from anybody and anywhere, any moment. The only thing is you need to have that lens, you need to have that outlook, I guess. Interesting. I hope to meet Tendo someday. That is the place where you should be. There are a few other men also, I met them and yes.
ओके हामी यो सँगसँगै आजको कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ होइन. हामीसँग धेरै समय छैन. महिला सशक्तिकरणको किशोरीको विकासको अभियानमा चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्दै गर्दा एज अ अभियन्ता एज अ लिडर भनौँ हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका किशोरीहरूलाई महिला दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा? महिलाहरूलाई पनि दिन्छु तर त्योभन्दा अगाडि म पुरुषहरूलाई पनि दिन्छु ल. आई थिङ्क लाइक इट इज भेरी इम्पोर्टेन्ट फर मी टु डु द्याट. सी पुरुषहरू होइन किशोरहरूलाई के भन्छु भने हाम्रो समाजले चाहिँ तिमीहरू पुरुषै भएको कारणले गर्दाखेरि तिमीहरूलाई के खालको प्रिभिलेज अलरेडी दिएको छ, क्या केही पावर अलरेडी दिएको छ होइन. कन्सियसली अनकन्सियसली you are celebrating and you are using that power and privilege in a different form. Sometimes hingsak bhayera, sometimes unknowingly you just go with the flow and do it, haina. My request to you is afu jun privilege position ma chha ni telai chha euta right hisabale use gara huncha ni change it to give a right course of action huncha ni era allies bhaikana tei muktinath ma I met three men huncha ni who like gyal saying who has come back from abroad to be connected with the community and starting the work and Chetan he is working doing his work but also engaging with the community and climate change education health ma kaam garera has a Kesang huncha ni he is not just the son of his family but of community by creating the kind of kindness trust love huncha ni for his community. Be those people because if those men can use their privilege in a right way you can also do hai chori haru lai chai ke bhanchu bhane hami mahila haru lai esari hamlai samaj le hurkaunu khojya chha ki many times we doubt ourselves there is so loud inner critic in us that we allow our inner critic to really beat us like to the end huncha ni don't do that when everybody is doubting you at least you stand for yourself if you need help create your system it is very important because you alone you cannot do everything ho this karan tyo system banaera tyo system ma rely garna reach out garna pani siknu haina ra tesko sath sathai be aware of your surrounding because timi jatti nai empowered bhaye pani timro policy le timro surrounding le timlai tyo khalko situation tyo khalko awastha didaina bhane you will be very much governed by that you will be in your own Afghanistan huncha ni and so you have to come out of that ho so yo sabai kura haru garna khedi bishesh gari kishori haru lai chai because child marriage is a huge issue maile bhani hale haina tapaiko 18 bata 17 bhayo hola tara it's not an end marriage is not the end or it is not just the solution if your society really wants you to give it to yourself give skill to yourself knowledge to yourself information to yourself social system to yourself courage to yourself because give bhane ta agla ma deu bhane haina ta deu na afla pani deera tyo sashakta banau huncha ni and there are so many things that we have to work together with haina find that try to find that solution and the difficult time bada gayo bhandema that is not an end there is always the huncha ni the ray of hope haina maile agi afghanistan ko hope ko kura gari hale even in our own life ko afghanistan there is always hope huncha ni so try to reach out aflai skill gara huncha ni आफूलाई नलेजेबल बनाऊ आफूलाई इम्पावर गर त्यो एजेन्सी बिल्ड गर होइन अलायन्सहरू बिल्ड गर मुभमेन्टसँग कनेक्ट गर होइन बिकज द्याट विल गिभ यु सिस्टम पोलिसीमा इन्गेज भयो पोलिटिक्समा इन्ट्रेस्ट लियो हुन्छ नि बिकज द्याट इज वेयर यु हेभ टु सेप वान डे हुन्छ नि एज अ लिडर एन्ड डु नट लेट एनिथिङ लिमिट यु डु नट फल इन्टु द ट्र्याप अफ दि सोसाइटी एन्ड आवर स्टिरियोटिपिकल वेज try to question it there are so many established answers in our society and just because it is the established answer in the society you don't have to go by it you should have the courage to question it you should have that conviction to move ahead and we are there to work together we'll work together
ओके ब्युटिफुल भेरी ब्युटिफुल. अनि अर्को कुरा, यु हेभ सच गुड मेमोरी है, नामहरू सबै फ्याट फ्याट याद हुन्छ. आई लभ पीपल व्हेन पीपल इन्स्पायर मी हुन्छ नि, इट स्टेज विथ मी. ओके, हामी यो सँगसँगै आजको कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ. आफ्नो व्यस्त समयका बावजुद पनि समय मिलाएर उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच. थ्याङ्क्स टु यु आल्सो. आज हामीसँग हुनुहुन्थ्यो केयर नेपालका कन्ट्री डिरेक्टर, विकासविद एवं महिला अधिकार कर्मी मोना शेर्पाज्यू. उहाँसँग रहेर हामीले उहाँको सङ्घर्षको कथा, सफलताको कथा सुन्यौँ. आगामी एपिसोडमा पनि हामी यस्तै प्रेरणादायी छोरीको कथा लिएर उपस्थित हुने नै छौँ. तितिन्जेलका लागि आजको श्रृङ्खलासँग सम्बन्धित केही प्रतिक्रिया अथवा जिज्ञासा छन् भने तल कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ. धन्यवाद.